एकदम खुसी देखिनु भएको छ आज, खास्तै आज खुसी डे हो क्या हाम्रो। थोरै दक्षिणा एक रुपियाँ कसले दिएको आज? त्यो पहिला सानामा अब धेरै साइनो लाएर गाउँतिर वल्लो घर पल्लो घर जाँदा दिए होला त्यो, होइन? वल्लो घर पल्लो घर पनि घरमै पनि हुन्थ्यो, जे गरे पनि राम्रै लाग्छ, जे गरे पनि राम्रो लाग्छ, रिसायो पनि राम्रो लाग्छ, होइन? बुझ्यो, मेरो दसैँ बत्तीलेसम्म मनाइन्छ, दामी खसी टालेर मनाइन्छ। एकदम खुसी देखिनु भएको छ आज, खास्तै आज खुसी डे हो क्या हाम्रो। दिदीको चाहिँ के हो खुसी? अब दसैँ आइरहेछ, दसैँको माहौल रमाइलो छ, सबैतिर हरियाली खुसियाली, होइन? बाटोमा हिँड्दा नि मान्छे हाँसेर हिँडेको देख्न पाइन्छ, होइन? कति ठाउँमा त पीडाहरू एउटा सभामुख काण्डले पनि अलिकति मान्छेको दिमागमा के हो भन्ने बनाइदिएको छ, तर पनि मान्छेले यस्तो चिजहरू सुन्नु नपऱ्यो हुन्थ्यो, देख्नु नपऱ्यो हुन्थ्यो भन्ने लागेको बेला बाटामा दसैँ सम्झेरै मान्छे हाँसेको होला नि, त्यही खुसीले हामी खुसी भएको। फेसबुक हरि जमाना हुनु पर्ने बेला मोहरा भइरहेको स्थिति, त्यस्तै त्यस्तै देखिरहेको छ। पक्कै पनि यो खास म एकदमै अतीतलाई अलिकति थोरै सम्झिनेछु अनि दसैँतिरै जानेछु म फेरि। यो विगत लामो समयदेखि झन्नै 15 वर्षभन्दा बढी भयो होला यहाँहरूले मेरीबासै टेलिसिङ्खलामा सँगै दिदीभाइको क्यारेक्टर गर्नुभएको, होइन? हजुर। खास यो हजुरको चिनजान चाहिँ यहीँबाट हो अथवा योभन्दा अगाडि पनि थियो? खास त्यो अलिकति दर्शक पनि अनुभज्ञ हुनुहुन्छ। त्यो दिदीलाई सोध्ने कि भाइलाई सोध्ने? हजुरबाटै सुरु गरौँ। त्यो चाहिँ हामी मेरीबासैमा खेलेदेखि हो, भनेपछि चिन्जान भएको चाहिँ हामी मेरीबासँग खेलेर जुन दिदीभाइ भनेर खेल्यौँ त्यो खेलेदेखि नै चिन्जान भएर यो यात्रासम्म चाहिँ अहिले चाहिँ मेरै चेली हुन् जस्तो लाग्छ मलाई, जहीँ गएर कहीँ छिन् भने पनि यहाँदेखि सुन त कहाँ छिन् होला भन्ने भइरहेको हुन्छ, होइन? एकदम त्यो घरभित्रकै सदस्य जस्तो फिल गराउँछ है। दिदीभाइको सम्बन्ध चाहिँ कसले घाँस दिएको थियो? केदार भाइ माग्नेबुढा हजुरको श्रीमान टेलिभिजनमा चाहिँ एकदमै दिलले भाइलाई गाली गरिरहेको, होइन? चाहिँ त्यस्तो अलिकति भाइको क्यारेक्टर पनि अलिक फटाफटा घर नटेर्ने काम नगर्ने पराई लिएर हिँड्ने खालको देखिन्छ, यो रियलमा चाहिँ कतिको झगडा पर्छ यहाँको? रियल कहिले कहीँ दिदीको बानी त्यही प्याचा पुच्चा बोलिहाल्ने, म नि यो अलिक म चाहिँ बोल्दिनँ है, म सुनिदिइहाल्ने। कस्तो अब दर्शकहरूलाई थाहा छैन अब को कस्तो भन्ने कुरो त, यो जस्तो छ हाम्रो यो उसमा हेर्दाखेरि के अरे टिभीमा हेर्दाखेरि हाम्रो सिरियलमा हामी जस्ता छौँ, यहाँ पनि त्यस्तै हो, यो त्यस्तै किचकिचे छ, बानी बेहोरा छैन, उमेर कराउने बानी छ, त्यही हो खासै झगडा पऱ्यो नि, रमाइलो खालको झगडा पर्छ। कराउनेलाई किचकिचे भनिन्छ कि नकराउनेलाई किचकिचे भनिन्छ? के हो खुसखुस गर्ने पनि किचकिचे कराइरहन्छ, किचकिच गरिरहन्छु भनेको के पो भन्यो अघि? ल्याङल्याङ गर्ने क्या, ल्याङल्याङ गर्ने, जिस्किरहने, के के भनिरहने, के दसैँ नै याद नहुने, बिर्सिने, कामको ध्यानले होला, ध्यानले होला, त्यही हो। ओके, भने यो सँगै हिँड्दाखेरि बाटोमा पब्लिकले चाहिँ दिदीभाइ रियलै हो भनेर धेरै दर्शकहरूले मलाई पनि फोन गर्नुहुन्छ, होइन? उहाँहरू दिदीभाइ नै हो भनेर पनि भन्नुहुन्छ, यहाँहरूलाई कतिको भन्नुहुन्छ? तपाईँले फोन गर्ने चाहिँ को हो पहिले? खास म्यासेज फोन हुँदा नि म्यासेज नतिर त्यो चाहिँ के अरे क्वेसन? दिदीभाइ भनेर सबैजनाले एकदमै भन्नु नै हुन्छ, मलाई त अहिले पनि पहिले पनि जहिले पनि जहाँ पनि जहिले मेरो भाइ नै हो, साँच्ची नै रियल भाइ भन्नुहुन्छ, कति हामीसँग झगडा पनि पर्छ है, हामीले होइन भन्दा पनि हो कि हो भनेर ढाँट्नु भनेर हामीसँग झगडा पनि पर्छ, त्यस्तो चाहिँ अनुहार पनि मिल्छ भन्नुहुन्छ, कोही उसको नाक यत्र यहाँ परेको छ सुँगुर नाक, अब मेरो नाक टुटेको परेको छ, कसरी मिल्यो भने अब बुझेको। घर चाहिँ कुन ठाउँ? घर चाहिँ अब पहिला झापा हो, हजुर, अहिले ललितपुर, अहिले ललितपुर, यहाँको चाहिँ मेरो हेटौँडा हो, पहिला हेटौँडा, अहिले चाहिँ अहिले अब यहाँ हुँदैछ, भइसकेको छैन। अँ पक्कै पनि, विशेष त मैले अब दसैँ आइसकेको छ, दसैँ लगभग 2-3 दिन मात्रै बाँकी छ, होइन? दसैँ कसरी मनाउनुपर्छ जस्तो लाग्छ खासै? एकदमै रमाइलो लाग्ने चिज के हो दाइ खास भाइलाई चाहिँ? दसैँ भनेको पहिला बाल्यकालमा चाहिँ एकदम पैसा टिको लाएर कहाँ भेटिदिन्छन् यसो हेर्दाखेरि पैसामै रमाइलो लाग्थ्यो, मिठो खाना पाउँदाखेरि रमाइलो लाग्थ्यो, राम्रो लाउन पाउँदा रमाइलो लाग्थ्यो। वास्तवमा दसैँ अब बुझ्दाखेरि त एउटा आफूभन्दा मान्यजनको हातबाट आशीर्वाद थाप्ने, होइन, आशीर्वाद थाप्ने, अनि धेरै लामो समय बसेर बा विदेशीका दाजुभाइ दिदीबहिनी जो पै पनि आफूभन्दा मान्यजनकोमा आउने, भेटघाट हुने, वर्षौँदेखि नभेटेको आफन्तहरू पनि त्यो दिन भेट्न पाउने, दसैँ त्यही भएर नि दसैँ हो। ओके, पनि दसैँमा सबभन्दा बढी रमाइलो चाहिँ के गर्दा लाग्छ यहाँ? दसैँमा जे गर्दा पनि रमाइलो हुन्छ, पिङ खेल्दा पिङ खेलिन्छ, होइन, सबभन्दा रमाइलो आफन्तहरूसँग भेट हुन्छ भन्ने हुन्छ, यहाँबाट गाउँ जाँदाखेरि त्यसै रमाइलो लाग्छ, जस्तो दसैँ आउन लाग्यो भन्ने यो मौसम छ नि अहिले, यो मौसमदेखि हामी हाँसिरहेको त्यही भएर हो, रमाइलो लाग्छ कि दसैँको प्रत्येक कुराहरू। सबैभन्दा थोरै दक्षिणा कतिसम्म पाउनु भएको छ? थोरै दक्षिणा एक रुपियाँ कसले दिएको आज? त्यो पहिला सानामा अब धेरै साइनो लाएर गाउँतिर वल्लो घर पल्लो घर जाँदा दिए होला त्यो, होइन? वल्लो घर पल्लो घर पनि घरमै पनि हुन्थ्यो, पैसा भए त दिन्थ्यो, नभए चाहिँ के दिन्थ्यो, घर पात्रीसम्म दिन्थ्यो होला नि,
होइन छोरी मान्छेहरू भन्थ्यो, छोरालाई पर्दैन छोरीलाई चाहिँ दिने हो भन्थे, छोरालाई त त्यो पनि पर्दैन, त्यो पनि झुकिएर पऱ्यो एक रुपियाँ टिका टिका पुछेर फेरि गएर टिका लगाउने चलन थियो कि थिएन यहाँको? टिका त्यसरी चाहिँ लगाइएन, त्यसरी लगाउँथे होइन, तर त्यसरी चाहिँ लगाइएन, दिल्ली चाहिँ लाउनु भयो जस्तो लाग्यो मलाई, यसो एक्सप्रेसन हेर्दा त्यस्तो त्यस्तो पैसा पायो हुन्थ्यो, त्यहाँ धेरै धेरै दिन्छन्, त्यहाँ जान पायो हुन्थ्यो भन्ने चाहिँ लाग्थ्यो, तर टिका पुछी पुछी त्यस्तो चाहिँ गरिएन। घुम्न कतिको मनपर्छ दसैँको बेलामा? यसपालिको टार्गेट चाहिँ के छ खास त्यता? त्यही हो, गाउँमा घुम्ने, रमाइलो गर्ने, खाने। अब टिका लाउन त आफन्त कहाँ जानै पर्छ, घुमघाम त भइ नै हाल्छ नि। दाइ ससुराले जानुहुन्छ? जान्छु, एकदमै जाने है। होइन म त जाने, मेरो पनि ससुराले जानु पऱ्यो होइन। पक्कै पनि दसैँ स्पेसल कुराकानी गर्ने क्रममै छु र विशेष त कसलाई सम्झिन चाहनुहुन्छ सबैभन्दा धेरै यो दसैँमा? दसैँमा सम्झिने भनेर आफूभन्दा मान्यजनै हो, उहाँहरू कहाँ कहाँ हुनुहुन्छ सम्झिने, आशीर्वाद थाप्नु जाने। तर योपल्टको दसैँ मेरो छैन, योपल्ट दसैँमा टिको लाउनु नहुने भएको छ, जुठो परेको छ भन्छन्, परेको छ। दसैँ मान्नेहरूलाई मेरो शुभकामना भयो। अँ पक्कै पनि अर्को साल पक्कै पनि रातो टिका निधारमा हुनेछ होइन? रातो टिका निधारमा टलक्क टल्की, दिदीको त अहिले टल्किसकेको छ, यस्तो टिका त जहिले टल्किरहेको हुन्छ। मेरो पनि पोहोर दसैँ थिएन, यसपालि छ, अब यसपालि यो टिका नि टल्किया छ, अर्को टिका पनि टल्किन्छ। दिदीभाइको एउटा सम्बन्ध पक्कै पनि यहाँले पर्दामा देखे जस्तै, रियलमा पनि दिदीभाइ जस्तै देखिनुहुन्छ होइन? लाग्छ पनि त्यो माया मोह, त्यो सम्बन्ध एउटा दिदीभाइको जुन सम्बन्ध छ त्यो बहुत सुन्दर लाग्छ हामीलाई पनि। सुन्दा दिदीलाई सुन्न चाहन्छु म, सुरज दाईको सबैभन्दा नराम्रो लाग्ने बानी के हो? खासै मलाई केही नराम्रो लाग्दैन, यसले जे गरे राम्रो छ, आफ्नो भाइ हो, नराम्रो भन्ने नै केही छैन, यो ल्याङ ल्याङ लुङ गर्छ, यो पनि राम्रो छ यसको होइन, भाइ भएर होला यो, फेरि वर्षौँ काम गरेर नि होला, आफ्नै जस्तो लाग्छ कि, अनि त्यो कारणले खासै नराम्रो बानी केही पनि छैन। एउटा भन्नै पर्यो भने मलाई भन्नै आउँदैन, उसँग नराम्रो भन्ने नि, यत्रो वर्ष काम गरेँ उसको नराम्रो मलाई मैले थाहा नै पाएको छैन। त्यो चाहिँ दर्शकलाई ट्यास ट्यास गरेर खाइछौँ राख्यौँ कमेन्टमा, भन्नु उहाँहरूले भनिदिनुहुन्छ उहाँहरूलाई के लाग्छ, नराम्रो केही छैन, मलाई पनि सोध्ने होला, मेरो पनि केही छैन, छँदै छैन, दिदीको नराम्रो लाग्ने केही बानी छैन, सबै राम्रो लाग्छ। राम्रो चाहिँ खास सबैभन्दा बढी राम्रो लाग्ने बानी चाहिँ के हो? जे गरे नि राम्रै लाग्छ, जे गरे नि राम्रो लाग्छ, रिसायो पनि राम्रो लाग्छ होइन, हेल्प होइन हेल्प यता जे कुरा भन्दा पनि नाइ, अब भनौँ न केही कुरा आफूलाई कहिले काहीँ यस्तो परेको के छ सुरज यसो गरौँ न भन्दा हुन्छ, त्यो उसको कुनै पनि कुराहरूमा नराम्रो नेगेटिभ टाइपको छैन कि, अहिलेसम्म भेटेदेखिबाट भयो भए त हामी आफ्नै दिदी भाइ जस्तो हुँदै हुँदैन थियौँ नि, त्यो छँदै छैन कि, समय थोरै भएको हुनाले म चाहिँ स्टेजमा पनि जानु पर्ने हुन्छ कि, दसैँ पनि फेरि छैन, दिदीको चाहिँ टेक सकिसक बोल्न मिल्छ होइन, दाइको धेरै समय लिनु पनि चाहिँ दसैँ स्पेसल दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? फेरि दसैँ स्पेसल सम्पूर्ण देश विदेशमा भएका हाम्रा दाजुभाइ दिदीबहिनी आमा बुवा भाइ बहिनी छोरा नाति पनाति सबैलाई राम्रोसँग दसैँ मनाउनु होला, मासु खानेले मासु खानुहोला, अब नखानेले नखाइकन पनि रमाइलो गर्नुहोला, दसैँलाई विशेष दसैँ विशेष बनाउनु होला, मेरो शुभकामना छ सम्पूर्ण नेपालीहरूमा। ओके पनि बान्द्रे नारायण युट्युब च्यानललाई पनि लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब, त्यो चाहिँ यो चाहिँ भन्न छुट्याइरहेको छु, बान्द्रे नारायण युट्युब च्यानल मैले एउटा बनाएको छु, त्यो च्यानलमा अहिले मैले तत्कालै एउटा कृषि सम्बन्धीका कुराहरू राखेको छु होइन, त्यसमा मैले 70-80 हजार रुपियाँ घरमा बसी बसी कसरी कमाउन सकिन्छ भने पुरा कम्प्लिट भिडियो बनाएर ल्याउँदैछु होइन, कोही बेरोजगारी छ भने उसले घरमै बसेर एक किसिमको रोजगार गर्न सक्छ, त्यसका त्यो विषयमा पनि मैले अध्ययन गरेर त्यसको लागि एउटा भिडियो बनाएर ल्याउँदैछु। बान्द्रे नारायण भन्ने एउटा युट्युब च्यानल छ, त्यसलाई पनि सब्सक्राइब गरेर तपाईँहरू त्यसमा रहिदिनुहुन्छ भन्ने आशा गर्छु, सेयर गरिदिनुहुन्छ भन्ने आशा गर्छु, धेरैभन्दा धेरै सब्सक्राइब बढाइदिनुहुन्छ भन्ने पनि आशा गर्छु। पक्कै पनि दिदीले नि भनिदिने बान उसको ऊ त मेरो भाइ हो, सबैलाई थाहा छ होइन, उसको लागि उसको बान्द्रे नारायण च्यानलमा सब्सक्राइब गरिदिनुहोस्। अहिले मेरो पनि भाइ हो है, उहाँको पनि भाइ हो, सबैको भाइ हो, हामी साथी, हामी त देउरान जेठानी हो, हामी दुईजनाको भाइ हो, यसो गरौँ न, मेरो टेक भएको हुनाले म जान्छु, दिदी दुई तिन दिदी आइपुग्नु भएको दिदीहरूसँग कुराकानी कस्तो संयोग भने फेरि भाइसँगै मेरो पनि टेक छ कि, यति भन्ने म बिदा हुन्छु है त। पक्कै पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद। विशेष यसपालिको विशेष प्रोग्राम चाहिँ के छ दिदीको? यसपालि त्यस्तो केही पनि छैन, सधैँ जस्तो जे हो त्यही हो, तर पोहोरभन्दा यसपालि अलिकति अब टिका लाउनु पाइन्छ भन्ने छ, टिका लाउनु पाउने खुसी सँगसँगै दुखी पनि छु, अब दुखी चाहिँ अब सधैँभरि बुवाको हातबाट टिका लाउनु पाइन्थ्यो, ससुराको हातबाट यसपालि हुनुहुन्न होइन, त्यो कुरामा अलिक दुःख लागिरहेछ, नराम्रो लागिरहेछ, तैपनि अब दसैँ हो होइन, अब जाने अलि भन्ने त्यो एउटा हर्षोल्लास सँगसँगै त्यो कुराले अलिक मन छोइरहेछ। त्यो के भन्नुहुन्छ सबै दर्शकवृन्दलाई जसले तपाईँलाई मुइयाँ भनेर चिन्नुहुन्छ, सुन्दा गौतम भनेर चिन्नुहुन्छ,
सबैभन्दा पहिला त मेरो दर्शकहरूलाई धेरै धेरै नमस्कार, मुरी मुरी धन्यवाद भन्न चाहन्छु। अहिले यहाँसम्म लिएर आएर यो मैया भनेर नाम दिएर सबै मार्फत चिनाउनु भएको छ, अनि अहिले आउँदै गरेको दसैँ बडा दसैँको सबैजनालाई शुभकामना। मेरा बुवा आमा दाजुभाइ काका काकी भाइ बहिनी सबैजना नेपाली जति दसैँ मान्नुहुन्छ त्यति सबैजनालाई दसैँ राम्रोसँग मान्नुहोस्। माछा मासु खानेले खानुहोस्, नखानेले अरू तागतिला कुराहरू खाएर दसैँ मान्नुहोस्। झाइ झगडा नगर्नुहोस् होइन, उसको त्यति भयो, उसको त्यत्रो कमायो, उसले त्यत्रो खसिरहाल्यो भनेर झगडा नगर्नुहोस्। आफ्नो घरमा जे छ जस्तो छ त्यसमा रमाउनुहोस्। दसैँमा अब बच्चाहरूलाई नयाँ नयाँ लाउन मन लाग्छ, सके जति गर्नुहोस्, नसकेको ठाउँ सानो बच्चाहरूलाई त्यसरी पुऱ्याउनै पर्छ। ठुलो मान्छेले बुझ्नुहोस्, सबैजनाले मिलेर रमाइलोसँग दसैँ मनाउनु होला। एक्चुली यो मैया महिषासुरको तर्फबाट दसैँ कसरी मनाउनुको लागि भन्नुहुन्छ, आफूले कसरी मनाउनुहुन्छ मैया महिषासुर क्यारेक्टरमा चाहिँ? लोप्ते काजीको दाई तोपे काजी, तोपे काजीको छोरो मोक्ते काजी, मोक्ते काजीको छोरी मैया महिषासुर हो मेरो नाम। लोप्ने गतिलो नपर्दा मात्रै महिषासुरबाट महिषासुरमा झर्नु परेको, बुझ्यो? हो मेरो दसैँ गतिलेसँग मनाइन्छ, दामी खसी ढालेर मनाइन्छ। लोप्तेकाजीको छोरी हो म, बुझ्यो? पक्कै पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद। यहाँलाई पनि विजयादशमी तथा दीपावलीको पावन अवसरमा एकदमै धेरै शुभकामना भन्न चाहन्छौँ। सँगसँगै तिहार नजिकै छ, पक्कै पनि दिदीभाइको भेट फेरि पनि हुन्छ। थ्याङ्क यू, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू।